नमस्कार तपाईहरुलाई मेरो YouTube च्यानलमा स्वागत छ म हो आनन्द खत्री तपाईहरु हेर्दै हुनुहुन्छ आनन्द खत्री YouTube च्यानल आज म तपाईहरु सामु यस्तो उपयोगी भिडियो लिएर आएको छु कि आशा छ तपाईहरु सबैले मन पराइदिनु हुनेछ र यो कुरा पनि जोड्न चाहे म यहाँ यदि हजुरलाई मेरो भिडियो मन परेन भने डिसलाइक गरेर जान सक्नुहुनेछ यदि मन पर्यो उपयोगी लाग्यो भने कृपया यो भिडियोलाई लाइक कमेन्ट शेयर अनि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरेर अवश्य जानु होला किनकि हजुरहरुले लाइक कमेन्ट शेयर सब्स्क्राइब गरेर मलाई साथ दिनु भयो भने यस्तै उपयोगी भिडियोहरु ल्याउन मलाई हौसला मिल्नेछ र अब ढिलै नगरी लागौ आजको यो भिडियोको प्रमुख उद्देश्य मेन पॉइंट चाहिँ के हो भन्ने तर्फ आज म यो कुरा भन्न गइरहेको छु कि कसरी 50,000 लाखौ पर्ने कम्प्युटरबाट सिक्ने काम 400 देखि 500 भित्रमा सिक्न सकिन्छ भन्ने यहाँ धेरै टेक्नोलोजी आएको छ धेरै प्रविधि आएको छ यो प्रति हल्का हामीले ज्ञान नहुँदाको कारण हामी धेरै पैसा खर्च गर्नुपर्छ मोबाइलमा कम्प्युटर किबोर्ड कनेक्ट गरेर सजिलै हामी टाइपिङ सिक्न सक्छौँ टाइपिङ सिक्नको लागि कम्प्युटरै किन्नुपर्छ भन्ने छैन कसरी कनेक्ट हुन्छ त कम्प्युटर किबोर्डसँग मोबाइल कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनु होला अनि लाइक कमेन्ट सब्स्क्राइब सेयर चाहिँ अवश्य गरिदिनु होला त्यसका लागि हामीलाई चाहिन्छ एउटा ओटिजी केबल यहाँ देख्न सक्नुहुन्छ यहाँ धेरै प्रकारका ओटिजी केबलहरू छन् त्यसमध्येको हामीलाई कुनै एउटा उपयोगी ओटिजी केबल भए हुन्छ ओटिजी केबल सामान्यतया मोबाइल पसलमा पाइन्छ अनि चाहिन्छ हामीलाई कम्प्युटर किबोर्ड एउटा कम्प्युटर किबोर्ड अनि पछि ओटिजी केबल हेर्नुहोस् यो सानो ओटिजी केबल मसँग सानो ओटिजी केबल छ यो ओटिजी केबलबाट मोबाइल अनि कम्प्युटर किबोर्ड कनेक्ट गरिसकेपछि टाइपिङ सिक्न सक्छौँ मोबाइलमै 50 रुपियाँ जति पर्छ अनि यो कम्प्युटर किबोर्डलाई 350-400 रुपियाँ जति पर्छ हजुरको 400-500 चाहिँ मजाले चाहिँ कम्प्युटर चाहिँ टाइपिङ सिक्न सकिन्छ मसँग यो पनि एउटा ओटिजी केबल हो यो अब ओटिजी केबल आफ्नो मोबाइलको चार्जर अनुसारको ओटिजी केबल लिने ओटिजी केबल त्यहाँ सिग्नल देख्न सक्नुहुन्छ हजुरले अनि यसलाई चाहिँ कम्प्युटरमा यसरी कनेक्ट गर्ने अनि हेर्नुहोस् मजाले टाइपिङ हुन्छ कम्प्युटरमा कनेक्ट भइसकेपछि मजाले टाइपिङ हुन्छ मलाई लाग्छ यो भिडियो धेरै साथीहरूको लागि उपयोगी हुन्छ कम्प्युटर सिक्दै गरेको साथीहरूको लागि उपयोगी हुन्छ कम्प्युटर सिकिसकेपछि धेरै लामो समयपछि फेरि कम्प्युटर प्र्याक्टिस गर्न चाहेका मान्छेहरूको लागि उपयोगी हुन्छ ओटिजी केबल कनेक्ट गर्दा कसैको सेटिङमा गएर ओटिजी चाहिँ अन गर्नुपर्छ कसैको चाहिँ किबोर्ड जोड्ने बित्तिकै ओटिजीको सिग्नल आउँछ त्यसअनुसार सेटिङ मिलाउन सकिन्छ मेरो यो युट्युबमा पहिलो भिडियो हो एडिटिङ नमिलेको हुनसक्छ साउन्ड नमिलेको हुनसक्छ राम्रोसँग बुझिदिनु होला मन पऱ्यो भने लाइक सब्सक्राइब अनि सेयर चाहिँ अवश्य गर्नुहोला सब्सक्राइब गरिदिनु भयो भने मलाई यस्ता भिडियोहरू अझै धेरै ल्याउन चाहिँ हौसला मिल्नेछ अझै ल्याउने छु जानेको कुरा हजुरहरू सामु बाँड्नेछु बारेमा केही थप जानकारी लिनु छ भने मलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ मेरो नम्बर हजुरले स्क्रिनमा देख्न सक्नुहुनेछ फेसबुकमा कनेक्ट गर्न सक्नुहुनेछ फेसबुकको मेरो नाम आनन्द खत्री नै रहेको छ अनि मसँग जोडिन सक्नुहुनेछ बुटोलमा हुनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोस् हजुरलाई ओटिजी केबल तथा किबोर्ड पनि म उपलब्ध गराउन सक्नेछु टाढा हुनुहुन्छ भने पनि सम्पर्क गर्नुहोस् त्यसबारेमा मैले चाहिँ हजुरलाई सक्दो सहयोग गर्नेछु र हजुरको माया सेयर अनि सब्सक्राइबको ठुलो आशा रहनेछ सेयर गर्नुहोला सब्सक्राइब गर्नुहोला साथीहरूलाई सब्सक्राइब गर्नु भन्नुहोला सेयर गर्नुहोला हस् धन्यवाद